Allora. यो विश्वासको मत भनेको चाहिँ यो संसद बाहिर गरिएको हल्ला होइन, संसद बाहिरको आरोप प्रत्यारोप होइन, म कसैलाई आरोपित लाञ्छित गरिराखेको छैन, यो संसदभित्रको प्रक्रिया हो र मलाई मैले संसदको विश्वास ममाथि छ भन्ने कुराको पुष्टि हुँदैन भने मैले मार्ग प्रशस्त गरिदिनुपर्छ। संसदले फैसला गरोस्, सुविचारी ढङ्गले फैसला गरोस्, मैले सरकारको नेतृत्व गर्न जरुरी छ कि छैन संसदले आदेश दियोस्, आज छैन भने मार्ग प्रशस्त, संसदको आदेशसँगै मार्ग प्रशस्त भइहाल्छ। त्यसकारण यो कुनै जालझेल षड्यन्त्र टिक्रम होइन, म त यस गरिमामय संसदका अगाडि आएको छु स्थायित्वका लागि, स्थिरताका लागि, सहमति र सहकार्यका साथ देशलाई अगाडि बढाउनका लागि। सबभन्दा ठूलो पार्टीको हैसियतले पनि र त्यस सबभन्दा ठूलो, सबभन्दा बढी जनमत भएको पार्टी, सबभन्दा बढी सिट भएको पार्टीको हैसियतले पनि सबै पक्षलाई मिलाएर म अगाडि जान्छु भनेर सरकारको नेतृत्व गर्ने न्यायोचित हिसाबले सोच्ने हो भने पनि मैले हक राख्छु। त्यसकारण मैले यस गरिमा मय सदन समक्ष विश्वासको मतमा आएको, तर अलिअलि परिस्थिति मैले पनि देखेको छु। कसको उपस्थिति छ, कसको उपस्थिति छैन, किन उपस्थिति छ, किन उपस्थिति छैन, ती पनि म बुझ्छु। त्यसकारण यहाँ आशंका पनि कतिले व्यक्त गर्नुभयो, फेरि विघटनका लागि बाटो बनाउन त होइन भनेर, त्यो षड्यन्त्र चकनाचुर पारिदिनुहोस् न भोट दिएर, खत्तम बनाइदेऊ न, कहीँ कथम कदाचित त्यस्तो रहेछ भने ध्वस्त बनाइदेऊ, खर्लाम खुर्लम भोट हालिदेऊ, ल त कसले गर्दो रहेछ विघट। अब सभामुख महोदय माओवादी केन्द्रका अध्यक्षले भन्नुभयो हामीले त समर्थन दिएकै थिएन भनेर, अनि अस्ति चार दिन अगाडि फिर्ता चाहिँ नदिएको समर्थनको के लिनुभयो त, के फिर्ता लिनुभयो, फिर्ता समर्थन दिएकै थिएन, तर मैले विश्वासको मत लिन्छु भनेपछि त्यसपछि फिर्ता लिनुभयो, हामीले समर्थन फिर्ता लिउँ भन्नुभयो, नदिएको चिज फिर्ता लिनुभयो भने तपाईँले अतिरिक्त मबाट केही लिनुभयो, फिर्तै मलाई त दिएकै रहेछ त, मबाट त केही त लिनुभयो तपाईँले, के लिएँ भन्नुभयो नि अस्ति, फिर्ता लिएँ भन्नुभयो नि, त्यो के फिर्ता मान्नुभयो, समर्थन दिएकै थिएन भने त मसँग अतिरिक्त मान्नुभयो, म अलिकति अल्मल लिएँ त्यहाँ, अस्ति के फिर्ता लानुभएको। सभामुख महोदय, आज देशले अलिअलि साथीहरूले बोल्ने क्रममा अस्पष्टता अलिकति छर्न खोजेको जस्तो मलाई लाग्यो, त्यसो नगरौँ भन्नका लागि मात्रै मैले यो दुई चार शब्द राखेँ हौ। आज फेरि पनि संवाद र सहमति, समझदारीका साथ देश अगाडि बढ्न आवश्यक छ, फेरि पनि भनाइमा उच्च नीच यताउता कसले कति गर्यो, कमसेकम हिजोका कुरा छोडेर अब अगाडि बढौँ त, अगाडि बढ्न त हामी हिजो पनि सकेका हौ नि, हामी बिल्कुलै फरक फरक
टाढा टाढाका ध्रुवमा हुँदाखेरि पनि नजिकै आएर फेरि एक ठाउँ पनि भएका हौ नि। हामी एउटा सिस्टमभित्र छौँ, एउटा संविधानभित्र छौँ, एउटा व्यवस्थाभित्र छौँ, एउटा व्यवस्थाभित्र छौँ। अब हामी को कसको च्याम्पियन भन्ने कुरामा पनि धेरै वडबाजी नगरौँ कि जस्तो लाग्छ। त्योभन्दा अब अगाडिका विषयमा संवाद, सहमति, एकता, समझदारीका साथ अहिलेको कोभिड विरुद्धको समस्या समाधान गर्न, त्यसका विरुद्ध जुध्न, एकजुट भएर अगाडि बढौँ। खुट्टा मात्रै तान्ने कुरा नगरौँ, एकजुट भएर अगाडि बढौँ र देशको विकास, देशमा शान्ति, सुव्यवस्था, सुशासन र राष्ट्रिय एकताका साथ देशलाई समृद्ध बनाउन र जनतालाई सुखी बनाउने त्यस अभियानमा जुटौँ। यसका निम्ति र स्थिरताका निम्ति, स्थायित्वका निम्ति संसद चलाउनुपर्छ। त्यसका निम्ति यदि साँच्चै साथीहरूले चिन्ता जाहेर गर्नुभएको भएको हो भने कृपया मेरो प्रस्तावको पक्षमा मतदान गर्नुहोस्। म फेरि पनि आग्रह गर्न चाहन्छु, मतदानको पक्षमा, के अरे प्रस्तावको पक्षमा मतदान गर्नुहोस्। धन्यवाद।